भागवत भनेको के हो, अनि भगवानलाई प्राप्ति गर्ने साधन के हो, भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ, अनि भगवान को हुनुहुन्छ कसरी बुझ्न सकिन्छ, भगवानको महानता के हो र सम्पूर्ण शास्त्रको सार के हो भनेर समग्रमा यी 10 वटा अध्यायहरूमा चर्चा गरिसक्यौं, जस अन्तर्गत प्रथम अध्यायदेखि तृतीय अध्यायसम्म स्कन्द 2 का प्रथम 3 वटा अध्यायमा भगवानलाई प्राप्ति गर्ने साधन के हो, भगवानलाई प्राप्ति गर्नका लागि हामीले के गर्नुपर्छ, अहिले भगवानसँग हाम्रो सम्बन्ध के भएको छ, छुटेको जस्तो भएको छ। हामी सबै जति पनि आत्माहरू छौं, जति पनि जीवहरू छौं, मूलभूत रूपमा हामी सबै जति पनि जीवहरू छौं कृष्णका दास हौं, भगवान कृष्णका नित्य सेवक हौं। तर अहिले यो भौतिक संसारमा आउँदाखेरि हामीहरूले के कुरा बिर्सेका छौं, हामी दास हौं भन्ने तथ्यलाई, रहस्यलाई बिर्सेका छौं। त्यही भएर यो भक्तिमय जुन प्रक्रिया छ, यो प्रक्रियाले के गर्छ, फेरि हाम्रो सम्बन्ध जुन कृष्णसँग छुटेको छ, कृष्णलाई हामीले जुन भुलेका छौं त्यसलाई फेरि सम्झाउने कार्य गर्छ, फेरि जोड्ने काम गर्छ, भनेको कनेक्ट गर्ने काम गर्छ। त्यही भएर जुन यो प्रथम 3 वटा अध्यायहरू छन् स्कन्द 2 का, यो 3 वटा अध्यायहरूमा त्यो सम्बन्ध जुन हामीले भुलेका छौं भगवानसँगको, त्यो सम्बन्धलाई फेरि कसरी सम्झने, फेरि कसरी कनेक्ट गर्ने, त्यो कनेक्सनको पार्टलाई 3 वटा अध्यायमा चर्चा गर्नुभएको छ सुत गोस्वामीले, अर्थात् त्योभन्दा पहिला कसले चर्चा गर्नुभयो, शुकदेव गोस्वामीले। अनि जस्तो कि त्यही भएर त्यहाँ चाहिँ जस्तो प्रथम जुन यो द्वितीय स्कन्दको हामीले हेर्ने भने पछाडि प्रथम अध्यायलाई प्रभुपादजीले के शीर्षक राख्नुहुन्छ, द फर्स्ट स्टेप इन गड रियलाइजेसन, भगवानलाई अनुभूति गर्नका लागि पहिलो चरण के हो भनेर त्यहाँ चाहिँ श्रवणको महत्त्वहरू वर्णन गर्नुहुन्छ। यो भागवत श्रवण गर्नका लागि के कुरा चाहिन्छ, यस्ता कुराहरूलाई त्यहाँ विस्तृत रूपमा वर्णन गर्नुहुन्छ र यो भगवत भक्तिमा अगाडि बढ्नै पर्छ है भनेर वर्णन गर्नुहुन्छ। त्यसै गरेर दोस्रो अध्यायमा द लर्ड इन हार्ट, हृदयमा बस्नुभएका भगवानलाई साक्षात्कार गर्ने उपाय के हो, भगवान हृदयमा बस्नुहुन्छ, यसको विषयमा दोस्रो अध्यायमा चर्चा गर्नुभएको छ। र त्यसै गरेर तेस्रो अध्यायमा चर्चा गर्नुहुन्छ डिभोसनल सर्भिस, द चेन्ज इन हार्ट, हृदयलाई परिवर्तन गर्न सक्ने, यो चाहिँ काम क्रोध लोभ मद मह मत्सर्यले भरिएको हृदयलाई परिवर्तन गर्न सक्ने ताकत केसमा छ, भक्तिमय सेवामा छ भनेर यसरी भागवतको दोस्रो स्कन्दका प्रथम 3 वटा अध्यायहरूमा के चर्चा गर्नुभयो सुत गोस्वामीले भन्दाखेरि कसरी कनेक्ट गर्ने, भगवानसँग सम्बन्धलाई कसरी हामीले पुनर्स्थापना गर्ने। त्यही भएर भगवानसँगको सम्बन्ध स्थापना गर्नु भनेको कुनै कृत्रिम कुरा होइन, कुनै आर्टिफिसियल कुरा होइन। हृदयमा पहिलादेखि नै कृष्ण भक्ति छ, भगवानको प्रेम पहिलादेखि नै छ, नित्य शुद्ध कृष्ण प्रेम साध्य काबु नए, श्रवण आदि शुद्ध चित्त करए उदय भनेर चैतन्य चरितामृतमा वर्णन गरिन्छ कि भगवान श्री कृष्णको जुन प्रेम छ हरेक जीवको हृदयमा विराजमान छ। तर त्यो प्रेमलाई अहिले कसरी ढाकेको छ भन्दाखेरि जसरी एउटा फलामलाई बाहिरपट्टिको खियाले ढाक्छ, आगोलाई खरानी अथवा धुवाले ढाक्छ, ठिक त्यसै गरेर हाम्रो हृदयमा भएको प्रेमलाई केले ढाकेको छ, हृदयका विविध अनर्थहरूले ढाकेका छन्। काम क्रोध लोभ मद मह मत्सर्य, यी विविध किसिमका जुन कलमसहरू छन्, विविध किसिमका अपराधहरू छन्, विविध किसिमका यो संसारका मायाका प्रतिनिधि कुराहरू हाम्रो हृदयमा गएर बसेका छन्। ती कुराहरूले हामीलाई जुन प्रेम कृष्ण प्रेम हामीसँग छ हो त्यसबाट चाहिँ हामीलाई विमुख बनाएका छन्, अर्थात् त्यो कृष्ण प्रेमलाई ढाकेका छन्। अब के गर्नुपर्छ, जसरी खरानीले ढाकिएको आगोलाई अब निकाल्नु पर्यो भने त अगुल्टो ठोस्नु पर्छ, यताउता चलाउनु पर्छ, अनि त्यसपछि भित्रको आगो रातो आगो देखिन्छ। त्यस्तै गरेर भित्रको कृष्ण प्रेमलाई बाहिर जागृत गर्ने प्रक्रिया के हो भनेको कृष्णसँग कनेक्सन गर्ने, फेरि सम्बन्धलाई स्थापना गर्ने प्रक्रिया के हो त भनेर त्यसको सारांश स्कन्द 2 को प्रथम 3 वटा अध्याय, अध्याय 1, 2 र 3, यो 3 वटा अध्यायमा वर्णन गरिएको छ। अनि त्यस पछाडि अध्याय 4 देखि लिएर अध्याय 7 सम्म भनेको 4, 5, 6 र 7 मा भगवानको महानताको बारेमा वर्णन गरिएको छ। त्यहाँ
भनेको भगवानको युनिभर्सल फर्म विराट स्वरूपको वर्णन हुन्छ भागवतको यो स्कन्धमा हैन। भगवानले जब चाहिँ वर्मजीलाई प्रश्न गरिन्छ कि हजुरले यो सृष्टि रचना कसरी गर्नुभयो भन्दाखेरि वर्मजीले उहाँले यसको क्रेडिट जस लिनु हुँदैन। उहाँले त्यो जस कसलाई दिनुहुन्छ, म त कहाँ तुच्छ, म त देख्दा मात्र सृष्टिकर्ता हो, वास्तविक सृष्टिकर्ता भगवानै हुनुहुन्छ भनेर यो कुरालाई कसले वर्णन गर्नुहुन्छ, स्वयं सृष्टिकर्ता वर्मजीले वर्णन गर्नुहुन्छ। र भगवानको जुन विराट स्वरूप छ, सृष्टिको प्रारम्भमा जुन स्वरूपमाथि सृष्टिकर्ता वर्मजी स्वयंले ध्यान गर्नुभयो, स्वयंले त्यो ध्यान गरेर चाहिँ यो आध्यात्मिक सारलाई मनन गर्नुभयो, त्यो आध्यात्मिक सारलाई मनन गर्ने जुन सब्जेक्ट म्याटर विषय भनेको भगवानको विराट स्वरूप छ, त्यसको वर्णन केसमा आउँछ, त्यस पछाडिका 4 वटा अध्यायहरू अर्थात् अध्याय 4, अध्याय 5, अध्याय 6 र अध्याय 7 मा। भनेपछि यी 4 वटा अध्यायहरूमा भगवानको विराट स्वरूपको जुन वर्णन छ त्यसको सेरोफेरोमा यो विषयवस्तुमा यी 4 वटा अध्यायहरू केन्द्रित छन्। अनि त्यस पछाडि अध्याय 8, अध्याय 9 र अध्याय 10 जुन 3 वटा अध्यायहरू छन्, जसमध्ये आज हामी 10औं अध्यायको अन्तिम श्लोक अर्थात् 51 नम्बरको श्लोक वाचन गर्यौं। यी 3 वटा श्लोकहरू 3 वटा अध्यायहरूमा के वर्णन गरिएको छ भन्दाखेरि जति पनि यो आध्यात्मिक विषयवस्तुहरू हुन्, जति पनि आध्यात्मिक संसारलाई प्रतिनिधित्व गर्ने विषयवस्तुहरू छन्, ती सम्पूर्ण विषयवस्तुको सार यो 3 वटा अध्यायमा छ। त्यसो हुँदाखेरि अझ अन्तिम अध्याय अर्थात् 10औं अध्यायको शीर्षकै के रहेको छ, श्रीमद् भागवत नै सबै प्रश्नहरूको सार अथवा उत्तर भनेर वर्णन गरेको छ। भनेको अध्याय 8, अध्याय 9 र अध्याय 10 मा चाहिँ यहाँ भागवतमा जति पनि फिलोसफीको चर्चा भएको छ त्यसलाई सारांश रूपमा यहाँ वर्णन गरिएको छ। त्यसमाथि अध्याय 9 मा त 4 वटा यस्ता श्लोकहरूको वर्णन आउँछ, ती श्लोकहरूमा चाहिँ सम्पूर्ण भागवतम लुकेको छ। सृष्टिको अनादि कालमा जब यो सृष्टिको रचनाको कालमा सृष्टिकर्ता वर्मजी भ्रमित हुनुभएको थियो, त्यो बेलामा स्वयं भगवान विष्णुले अर्थात् भगवान कृष्णले वर्मजीलाई 4 वटा श्लोकको भागवत दिनुभएको थियो। ती 4 वटा श्लोकको भागवतमा अहिले 18,000 श्लोक विस्तारित भएको छ। भनेको ती 4 वटा भनेका मुख्य 20 श्लोकाहरू हुन्। तिनै श्लोकाहरूमाथि सम्पूर्ण भागवत के भएको, निर्माण भएको, अथवा भागवत चाहिँ ती 3 वटा श्लोका 4 वटा श्लोकाको विस्तार मानिन्छ, जसलाई भन्छ चतुर्श्लोकी भागवत। मतलब अध्याय 9 मा श्लोक संख्या 33, 34, 35, 36 यी 4 वटा जुन श्लोकहरू छन्, यी श्लोकहरूमा भागवतका सम्पूर्ण विषयवस्तुहरूलाई के गरेको छ, जिप फाइल बनाएर हैन, त्यसलाई चाहिँ कम्प्रेस गरेर सुत गोस्वामीले यहाँ वर्णन गर्नुहुन्छ सम्पूर्ण कुरालाई। जुन कुरा सृष्टिको अनादि कालमा अर्थात् सृष्टिको प्रारम्भमा ब्रह्मजीलाई कसले ज्ञान दिनुभएको थियो, भगवान कृष्णले दिनुभएको थियो। यसरी ती 4 वटा श्लोकको हामीले विस्तृत रूपमा वर्णन गरिसकेका छौं। ती 4 वटा श्लोकमा वैदिक शास्त्रको सार, जसलाई चाहिँ हामीले 3 भागमा विभाजन गरेर हेर्न सक्छौं, सम्बन्ध, अभिधेय र प्रायोजन। त्यो सम्बन्धको पनि वर्णन गरेको छ, प्रायोजनको पनि वर्णन गरेको छ र अभिधेयको पनि वर्णन गरेको छ। सम्बन्ध मतलब कसरी हामी कृष्णसँगको सम्बन्धलाई स्थापना गर्ने, के छ हाम्रो र कृष्ण बीचको सम्बन्ध। अनि अभिधेय मतलब त्यो सम्बन्धलाई फेरि पुनर्जागृत गर्नका लागि के चाहिँ बाटो छ, कुन चाहिँ उपाय छ, अनि त्यो जागृत गरेर अन्ततगत हामी पुग्ने बिन्दु के हो, प्रायोजन के हो, कृष्ण प्रेमको जुन प्रायोजन छ त्यसको बारेमा यो 4 वटा श्लोकमा स्पष्ट वर्णन गरेको छ। र तिनै 4 वटा श्लोकको विस्तारको रूपमा यो भागवतमा 12 वटा स्कन्धहरू छन्। भने पछाडि यो भागवत भनेको गुरु शिष्य परम्परामा रहेर मात्रै हामीले यो भागवतको सार बुझ्न सक्छौं, हैन भनेपछि भागवतलाई यदि हामी बाहिरबाट आफैले स्वअध्ययन गरेर बुझ्न खोज्यौं भने पछाडि, अथवा आफ्नै साधनाको बलमा मात्रै हामीले यो भागवतलाई बुझ्न खोज्छौं भने पछाडि त्यो हाम्रो मूर्खता हुन्छ। त्यही भएर भागवतलाई बुझ्नका लागि गुरुको कृपा चाहिन्छ र यो गुरु शिष्य परम्पराको कृपाले चाहिँ हामी कोसँग कनेक्ट हुन्छौं, भगवानसँग कनेक्ट हुन्छौं, जोडिन्छौं भनेर सुत गोस्वामीले भन्नुहुन्छ। प्रभुपादजीले वर्णन गर्नुभयो कि बुद्धिमान मान्छेले जहिले पनि आफूभन्दा माथिको अथोरिटीलाई के गर्छ, कोट गर्छ, अथोरिटीलाई
उदाहरणका लागि प्रस्तुत गर्छ अनि आफूभन्दा अग्रज अथोरिटीले जे गरेको छ त्यो कुरालाई उसले के गर्छ भन्दाखेरि रिफरेन्सको रूपमा प्रस्तुत गरेर आफ्ना तर्कहरू पेश गर्छ। उदाहरणका लागि एउटा न्यायालयमा अदालतमा के हुन्छ भन्दाखेरि एउटा वकिलले कुनै पनि मुद्दा मामिलामा बहस गर्नु पर्यो भने पछाडि एउटा मुद्दा मामिलामाथि उसले वकालत गर्दाखेरि आफूभन्दा पहिलाका आफूभन्दा अग्रज वकिलहरूले अथवा न्यायाधीशहरूले कसरी यो मुद्दा मामिलालाई सल्टाएका थिए त्यो रिफरेन्स दिन्छ र अनि त्यसपछि आफ्नो मुद्दालाई अगाडि बढाउँछ। पहिला यस्तो भएको थियो, यस्तो घटना हुँदाखेरि यो संविधानको धारा उपधारा यसलाई प्रयोग गरेर यो मुद्दाको समाधान भएको थियो, त्यसो हुँदाखेरि श्रीमान यो कुरालाई विचार गरियोस् भनेर वकिलले के गर्छ आफ्नो धारणा पेश गर्छ, हो कि हैन? भनेपछि आफूभन्दा पूर्ववत वकिलको उसले सहायता लिन्छ। यत्तिकै आफू मात्र जान्ने हुँदैन, अनि बोल्नु पर्यो भने मेरो विचारमा र तेरो विचारमा उसले कुरा गर्दैन, संविधानको धारा उपधारालाई के गर्छ कोट गर्छ। त्यस्तै गरेर यो जुन आध्यात्मिक क्षेत्रमा पनि हामीले के गर्नुपर्छ, हाम्रो मनको मनोगढन्ते कुरा गर्ने होइन, हामीले चाहिँ गुरु परम्पराबाट जे कुरा सुनेका छौं त्यो कुरालाई दोहोऱ्याउनु पर्छ। आफ्नो मेरो मनमा यस्तो लाग्यो, मेरो विचारमा त्यस्तो उस्तो गर्यो भने चाहिँ संसारमा के हुन्छ भन्दाखेरि हरेक मान्छेका आफ्ना आफ्ना विचारहरू हुन्छन्, आफ्ना आफ्ना धारणाहरू हुन्छन् र त्यो आफ्ना आफ्नो धारणाले हामी कहिल्यै पनि परम सत्यको नजिक पुग्न सक्दैनौं, बरु परम सत्यबाट हामी टाढिँदै के हुन्छौं, पृथक हुँदै जान्छौं। त्यही भएर गुरु शिष्य परम्पराको महत्त्व छ भनेको यो भागवत नै पुरा जति पनि ग्रन्थ छ, भागवत ग्रन्थ भनेको गुरु शिष्य परम्परामा आधारित ग्रन्थ हो। जस्तो कि उदाहरणका लागि परीक्षित महाराजलाई सुखदेव गोस्वामीले भागवतको ज्ञान प्रदान गर्नुभयो, तर सुखदेव गोस्वामीले यसो मैले ध्यान गरेँ अनि हृदयमा फुरो, ल परीक्षित म तिमीलाई वर्णन गर्छु भनेर वर्णन गर्नु भएको होइन। उहाँले चाहिँ कसरी वर्णन गर्नुभएको भन्दाखेरि मैले जुन ज्ञान मेरा पिता जो मेरो गुरु हुनुहुन्छ वेदव्यासबाट जे सुनेको थिएँ, परीक्षित महाराज म तपाईलाई त्यही कुरा सुनाउँछु भन्नुभयो। भने पछाडि भागवतमा सुखदेव गोस्वामीले ध्यान गरेर दिएको ग्रन्थ होइन यो, उहाँले गुरुबाट पाएको ज्ञानलाई आफूले चाहिँ अनुभूति गरेर त्यसलाई मनन गरेर दिनुभएको ज्ञान हो। फेरि सुखदेव गोस्वामीले वेदव्यासलाई रिफरेन्स दिनुभयो, वेदव्यासले के गर्नुभयो त उहाँले ध्यान गरेर लेख्नुभयो होइन, उहाँलाई फेरि यो ज्ञान कसले दिनुभयो, उहाँका गुरु नारद मुनिले दिनुभयो। अनि नारद मुनिले के अब म त अब जतासुकै हिँड्न सक्छु हैन, इन्टर युनिभर्सल स्पेसम्यानको रूपमा मेरो भूमिका छ, त्यही भएर मैले जे भन्दै नि हुन्छ भनेर भन्नुभयो, भन्नु भएन। फेरि उहाँले कसबाट ज्ञान आर्जन गर्नुभयो, सृष्टिकर्ता ब्रह्माजीबाट र चार कुमारबाट पनि ज्ञान आर्जन गर्नुभएको छ, कहिले शिवजीसँग पनि उहाँले ज्ञान आर्जन गर्नुहुन्छ। अनि यसरी चाहिँ नारद मुनिले पनि आफ्नो मनगढन्ते कुराहरू बताउनु भएको होइन। फेरि नारद मुनिलाई ज्ञान दिनुभयो वर्माजीले फेरि आफ्नो मनगढन्ते ज्ञान प्रचार गर्नु भएन, उहाँले फेरि कसबाट ज्ञान प्राप्त गर्नुभयो, सृष्टिको अनादिकालमै भन्दाखेरि स्वयं साक्षात परम पुरुषोत्तम भगवानबाट, कृष्णबाट। भनेपछि अन्ततगत यो चेन कहाँ गएर ठोकिँदो रहेछ, कहाँ गएर टुङ्गिँदो रहेछ, कृष्णसँग। अब कृष्ण भन्दा उता जानु परेन, किन भन्दाखेरि कृष्णको हुनुहुन्छ भगवान हुनुहुन्छ, कृष्ण भगवान हुनुहुन्छ, अतः भगवान पूर्ण हुनुहुन्छ। यो संसारमा अरु सबै व्यक्तिहरू अपूर्ण छौं, हाम्रा इन्द्रिय अपूर्ण छन्, हामीले सोच्न सक्ने एउटा क्यापेसिटी अपूर्ण छ, हामीले ठग्न सक्ने प्रवृत्ति छ, छल्न सक्ने प्रवृत्ति छ, भ्रममा पर्ने खालका प्रवृत्तिहरू छन्। त्यसो हुँदाखेरि जुन यो मानव समाजमा जति पनि दोषहरू अवगुणहरू हुने गर्छन्, श्रीमद् भागवतको अनुसार ती अवगुणहरू, ती इम्परफेक्सनहरू, अपूर्णताहरू भगवानमा चाहिँ हुँदैनन्। भगवान पूर्ण हुनुहुन्छ, त्यही भएर भगवानले जुन ज्ञान प्रदान गर्नुहुन्छ त्यो ज्ञान पूर्ण हुन्छ। भगवानको अलावा संसारका कोही पनि माइकालालहरूले कुनै ज्ञान दिन्छन् भने पछाडि आफ्नो मनगढन्ते तर्क लगाएर, बुद्धि लगाएर त्यो ज्ञान जहिले पनि अपूर्ण हुन्छ। त्यही भएर हामीलाई पूर्ण ज्ञान चाहिएको छ नि, अपूर्ण ज्ञान चाहिएको छ कसैलाई? ज्ञान त पूर्ण हुनुपर्छ। अपूर्ण ज्ञान भनेको त जहिले पनि खतरनाक हुन्छ, लिटिल नलेज इज डेन्जरस थिङ्स भने जस्तै हैन। भने पछाडि अब हामीलाई पूर्ण ज्ञान चाहियो। पूर्ण ज्ञानको एकमात्र स्रोत भनेको पूर्ण परमेश्वर भगवान कृष्ण हुनुहुन्छ। त्यही भएर अब हामी
त्यो पूर्ण परमेश्वर भगवान श्रीकृष्णको ज्ञान आर्जन गर्नु पर्यो। त्यो ज्ञान त हामीलाई थाहा पाउनु पर्यो, थाहा हुनु पर्यो। अब उपाय के छ भन्दाखेरि कृष्णसँग जोडिनु भयो वर्माजी, उहाँले ज्ञान दिनुभयो नारदलाई, नारदले ज्ञान दिनुभयो वेदव्यासलाई, वेदव्यासले ज्ञान दिनुहुन्छ कसलाई? सुखदेव गोस्वामीलाई, सुखदेव गोस्वामीले ज्ञान दिनुभयो सुत गोस्वामीलाई, सुत गोस्वामीले ज्ञान दिँदै हुनुहुन्छ शौनक आदि मुनिहरूलाई। एवं रीतले एउटा परम्परा अगाडि बढ्छ। यो एउटा परम्परा भयो र यसरी यो परम्परामा कहीँ पनि छिन्न भिन्न नभएको, टुटफुट नभएको परम्परामा हामी पनि कनेक्सनमा आयौँ भने पछाडि त्यही ज्ञान, ओरिजिनल ज्ञान जुन भगवानले दिनुभएको थियो त्यो ज्ञान हामीलाई पनि थाहा हुन्छ। हामीसँग जस्ताको तस्तै ज्ञान आउँछ। जसरी पावर हाउससँग जोडिएको जुन तार छ त्यो तार चाहिँ पावर हाउस धेरै टाढा हुन सक्छ, हाम्रो घरबाट धेरै टाढा हुन सक्छ, तर जुन यदि तार बीचमा टुटफुट भएको छैन, कनेक्सनमा छ भने पावर हाउसको करेन्ट जस्ताको तस्तै हाम्रो घरसम्म आउन सक्छ। सक्छ कि सक्दैन? करेन्ट कनेक्सन हुन्छ, तार कनेक्सन भएको छ, उतापट्टिबाट करेन्ट छोडिदियो भने पछाडि, अन गरिदियो, बिजुली अन गर्यो भने पछाडि त्यो करेन्ट हाम्रो घरसम्म आउँछ, जस्ताको तस्तै आउँछ। त्यही करेन्ट आउँछ जुन पावर हाउसमा थियो। त्यस्तै गरेर त्यही ज्ञान जुन चाहिँ आध्यात्मिक संसारमा थियो त्यो ज्ञान जस्ताको तस्तै हामीसँग आउँछ यदि यो गुरु परम्पराको कहीँ पनि बीचमा टुटफुट भएको छैन र यो परम्परा चाहिँ भगवानसँग गएर जोडिएको छ भनेपछि। त्यसलाई भन्छ गुरु शिष्य परम्परा। र शास्त्रमा वर्णन गर्छ कि कलियुगमा त्यस्ता आधिकारिक परम्पराहरू 4वटा छन्। पद्म पुराणमा वर्णन गरिन्छ, गर्ग संहितामा वर्णन गरिन्छ, अरू धेरै शास्त्रमा, भगवत गीतामा पनि परम्पराको महत्त्व वर्णन गरिन्छ। यो भागवतमा पनि गुरु शिष्य परम्पराको महत्त्व वर्णन गरिएको छ। वेद शास्त्रहरू यी सबै वास्तवमा हाम्रा वेद शास्त्रहरूलाई श्रुति स्मृति भनेर मोटामोटी 2वटा भागमा विभाजन गरिन्छ। हुन त न्याय पनि छ। श्रुति र स्मृति यी 2वटै शास्त्रहरू चाहिँ अथोरिटीबाट सुन्दै अनि त्यो कुरालाई फेरि दोहोऱ्याउँदै रिपिट हुँदै आएको भनेपछि यो सम्पूर्ण 4 वेद भनेको नि गुरु शिष्य परम्पराकै माध्यमबाट प्राप्त हुने कुरा भयो। त्यही भएर चाहे 4 वेदको कुरा गरौँ, चाहे उपनिषदको कुरा गरौँ, चाहे वेदान्तको कुरा गरौँ, चाहे यी 18 पुराणको कुरा गरौँ, चाहे उपपुराणहरूको कुरा गरौँ, यी सम्पूर्ण शास्त्रहरूमा के कुरा वर्णन गरिन्छ भन्दाखेरि गुरु शिष्य परम्पराको महत्त्व के छ यही कुरालाई वर्णन गरिन्छ। र पद्म पुराणमा त श्लोक नै स्पष्ट रूपमा वर्णन गरिन्छ कि 4वटा मात्र यस्ता आधिकारिक परम्पराहरू छन् गुरु शिष्य परम्परा, जसले कलियुगमा यो आधिकारिक ज्ञानलाई बिना टुटफुट, बिना छिन्न भिन्न भई प्रसार गर्ने गर्छन् मानव समाजमा। र ती 4वटा परम्पराहरू के हुन्? शास्त्रमा वर्णन गरिन्छ कि संप्रदाय विहीन मन्त्रस्ते निष्फल मत अत कलौ भविष्यन्ति चतुर संप्रदायहीन श्री वर्म रुद्र सनक वैष्णव सिति पावन चतुरास्ते कलौ भव्यै उत्काले पुरुषोत्तमात् रामानुजम श्री श्रीचक्रे माध्वाचार्यम चतुर्मुख विष्णु स्वामिनम रुद्रो निम्बादित्यम चतुर्सनः भनेर 4वटा गुरु शिष्य परम्परा छन् रे यो संसारमा। भने पछाडि ती 4वटा परम्पराहरू के हुन् भन्दाखेरि एउटा परम्परा हो वर्म सम्प्रदाय भनेको भगवानले यो ज्ञान वर्मजीलाई दिनुभयो, वर्मजीले नारदलाई, नारदले वेदव्यासलाई हुँदै एउटा लाइन बग्यो। अनि अर्को परम्परा कहाँबाट सुरु हुन्छ? भगवानबाट शिवजी, रुद्र परम्परा भनेको त्यही हो। रुद्रले आफ्नो शिष्य हुँदा हुँदै चाहिँ अर्को लाइन बग्यो। अनि अर्को परम्परा चाहिँ श्री अर्थात् भगवानले श्री लक्ष्मी देवीलाई, लक्ष्मी देवीले उहाँको शिष्य हुँदा हुँदै अर्को लाइन बग्छ। अनि त्यसै गरेर अर्को हुन्छ 4 कुमार, सनक सनातनहरू चाहिँ जुन 4 कुमारहरू हुनुहुन्छ वर्माजीका मानस पुत्र, भगवानले 4 कुमारलाई दिनुहुन्छ हंस अवतारको रूपमा अथवा विविध अवतारको रूपमा। अनि त्यो ज्ञान फेरि कसलाई प्रसारित गरिन्छ? उहाँका शिष्य हुँदा हुँदै एवं रीतले गुरु परम्परालाई अगाडि जान्छ। र कलियुगमा यी 4वटा परम्परा त अनादिकालदेखि चलिराखेका छन्। भनेको वर्माजीलाई, नारद अथवा शिवजीलाई अथवा लक्ष्मीलाई, 4 कुमारलाई भगवानले धेरै पहिलादेखि यो ज्ञान दिनुभएको छ। तर कलियुग त भर्खरै 5000 वर्ष जस्तो बित्यो। कलियुगमा यो ज्ञान फेरि कसरी सुचारू हुन्छ भन्ने कुरालाई पनि पद्म पुराणले कसरी वर्णन गर्यो भन्दाखेरि रामानुजम श्री श्रीचक्रे मध्वाचार्यम चतुर्मुख विष्णु स्वामिनम रुद्रो निम्बादित्यम चतुर्सना भनेको यो वर्म परम्परालाई अगाडि बढाउनु हुनेछ माध्वाचार्यले। श्री लक्ष्मीको परम्परालाई अगाडि बढाउनु हुनेछ कसले? रामानुजाचार्यले।
अनि विष्णु स्वामीले रुद्र परम्परालाई अगाडि बढाउनु हुनेछ भनेपछि निम्बारकाचार्यले चार कुमारको परम्परा जुन सनत कुमारको परम्परा छ, चतुर्सन परम्परा जसलाई भन्छ, त्यो परम्परालाई अगाडि बढाउनुहुन्छ। यो भनेको चारवटा मूलभूत रूपमा गुरु शिष्य परम्परा भए, जुन परम्परामा भगवानले दिएको ज्ञान जस्ताको तस्तै प्रसारित हुन्छ अथवा यो ज्ञान प्रसार हुने मार्ग भयो। त्यसै गरेर यतापट्टि अद्वैतवादी दर्शनका गुरु चाहिँ शंकराचार्यको पनि शास्त्रमा वर्णन छ, जसले चाहिँ भगवानलाई निराकार निर्गुण स्वरूपमा वर्णन गर्नुहुन्छ र हैन यो ब्रह्म सत्य जगत मिथ्या भन्ने जुन यो सिद्धान्त छ यसलाई प्रचार गर्ने शंकराचार्य पनि यो गुरु शिष्य परम्परामै हुनुहुन्छ र उहाँको परम्परामा पनि व्यक्तिहरू जोडिएका छन्। विशेषतः पद्म पुराणमा चारवटा परम्परालाई मूलभूत रूपमा वर्णन गरेको छ। यसरी यो गुरु शिष्य परम्परामा आएर आफ्नो गुरुले जे सिकाउनु भएको छ त्यही कुरा शिष्यलाई ज्ञान प्रसार गरिन्छ र बीचमा हामीले कुनै पनि आफ्ना व्यक्तिगत धारणाहरू थप्दैनौं भने पछाडि, नयाँ मतको सिर्जना गर्दैनौं भने पछाडि त्यो परम्परालाई आधिकारिक बोनाफाइड परम्परा भनिन्छ। त्यही भएर हामीहरूको कर्तव्य के हो भन्दाखेरि पोस्टम्यानको हुलाकीको जस्तो काम। हुलाकीले के गर्छ भन्दाखेरि अब एउटा व्यक्तिले चिठी लेखेका हुन्छ अनि त्यो चिठी कोही व्यक्तिका लागि भनेर लेखिएको हुन्छ, तर हुलाकीहरूले के गर्छन् त्यहाँ धेरै हुलाकीहरू एउटा एक ठाउँदेखि अर्को ठाउँमा, अर्को ठाउँदेखि अर्को ठाउँ हुँदा हुँदै त्यो गन्तव्य जहाँ हो त्यहाँसम्म पुर्याउने काम हुलाकीले गर्छन्। भने त्यस्तै गरेर यो गुरु शिष्य परम्परामा जति पनि गुरुजनहरू आउनुहुन्छ उहाँहरूले काम कसको गर्नुहुन्छ? हुलाकीको जस्तो, पोस्टम्यानको जस्तो। पोस्टम्यानले के गर्ने हो? चिठी समाउने हो अनि उसले पास गर्ने हो। अनि फेरि अर्कोले के गर्छ? अर्को हुलाकी आउँछ भनेको अर्को परम्परामा शिष्य जोडिनुहुन्छ जसले फेरि अर्को ठाउँसम्म पुर्याइदिनुहुन्छ र अन्ततोगत्तो यसरी जीवहरूसँग यो भगवानको लभ लेटर, भगवानको चिठी पुग्छ। भगवानको चिठी के हो? गीता। भगवानको चिठी के हो? जीवलाई लेख्नु भएको भगवानले चिठी भागवतम अथवा यी चारै वेदहरू, भगवानको मुखबाट निस्केका यी वेदहरू, शास्त्रहरू, यी सम्पूर्ण शास्त्रहरू हामीहरूसँग आउने जुन माध्यम छ हैन, जुन हुलाकको जस्तो सिस्टम छ, त्यो सिस्टमलाई भन्छ गुरु शिष्य परम्परा। र यहाँ प्रभुपादजीले वर्णन गर्नुहुन्छ कि यो गुरु शिष्य परम्पराबाट मात्रै भागवतलाई जस्ताको तस्तै बुझिन्छ, हैन कसैले आफैले कृत्रिम रूपमा ज्ञान अब नयाँ क्रिएट गर्छ, आर्जन गरेर मैले नयाँ ज्ञान प्रचार गर्छु भन्छ भने त्यो व्यक्ति मूर्ख हो। त्यो व्यक्तिले कदापि पूर्ण ज्ञानलाई दिन सक्दैन। जस्तो कि हामी कहिलेकाहीँ ज्ञान त आर्जन हुन सक्छ तर त्यो ज्ञानले अन्ततोगत्तो हामीलाई काम गर्दैन। त्यही भएर शास्त्रले के भन्नु? सम्प्रदाय विहीन मन्त्रस्ते निष्फलमत। त्यसरी हामी बिना सम्प्रदाय कुनै मन्त्र गणन गर्छौं भनेपछि गर्यो लास्टमा हात लायो सुन्न। त्यही भएको हुँदाखेरि धेरै आध्यात्मवादीहरू अहिले पनि हुनुहुन्छ जो चाहिँ आफ्नै बाहुबलले शास्त्रका पानाहरूबाट विविध मन्त्रहरू लिनुहुन्छ र ती मन्त्रहरूको साधना गर्नुहुन्छ। तर अचम्मको कुरा, जति साधना गर्दै गए पनि जीवनमा परिवर्तन आउनु पर्ने नि, त्यो परिवर्तन आउँदैन। किन? शास्त्रले पहिल्यै भनिसक्यो सम्प्रदाय बिना मन्त्रस्ते निष्फलमत भनेर। यसरी आर्जन गरेको परम्परा बिना, गुरु बिना आर्जन गरेको मन्त्रले के हुँदो रहेछ? फल दिँदो रहेछ, त्यो निष्फल हुँदो रहेछ। जस्तो उदाहरणका लागि हामीहरूले पढ्न त सक्छौं नि, स्कुलमा गए नि पढ्न सक्छौं, स्कुलमा नगए पनि हामीले पढ्न सक्छौं। तर कहिलेकाहीँ कस्तो स्थिति सिर्जना हुन्छ भन्दाखेरि हामी घरमै बसेर पनि हामीले जुन पुस्तकालयबाट पुस्तकहरू किनेर घरमै बसेर पनि शिक्षा लिन सक्छौं। कहिलेकाहीँ सरकारी दर्ता नभएका स्कुलहरू जहाँ चाहिँ 2-4 जना मान्छे जम्मा भएर पढाउन लायो भने पनि त्यहाँ गएर पनि शिक्षा लिन सक्छौं। तर पढ्यो त्यस्तो सरकारबाट मान्यता प्राप्त नभएको ठाउँमा पढ्यो भनेपछि अन्तमा के हुन्छ? सर्टिफिकेट मिल्छ, सरकारले सर्टिफिकेट दिन्छ। सर्टिफिकेट नभए पछाडि म एसएलसी पास, म अथवा स्नातक पास, म स्नातकोत्तर उत्तीर्ण, अथवा मैले यो विद्यावारिधि गरेँ, ल मलाई यो जागिर दिनुस् भनेर गइयो भने पछाडि जागिर दिन्छन् त? सर्टिफिकेटै छैन। किन? सरकारले मान्यतै दिएको छैन। सरकारले मान्यता नदिएको सर्टिफिकेटले काम गर्नेवाला छैन। त्यस्तै गरेर सरकारले मान्यता दिएकोमा पढ्यो भने पछाडि त्यहाँ पढेर उत्तीर्ण भएपछि त्यसले काम गर्छ। फेरि त्यस्तै गरी उदाहरण हेरौँ न, देशमा पनि विभिन्न विश्वविद्यालयहरू, युनिभर्सिटीहरू छन् र ती युनिभर्सिटीहरूमा सरकारले के गरेको छ? मान्यता प्रदान गरेको छ। ती युनिभर्सिटीहरूलाई मान्यता दिएको छ। अनि त्यहाँ पढ्यो भने पछाडि पढ्यो 12-15 वर्ष कति वर्ष पढिन्छ अनि त्यहाँबाट उत्तीर्ण भएर जुन सर्टिफिकेट मिल्छ त्यसले काम गर्छ।
तर कसैले हैन म यो सरकारसँग जोडिएको मान्यता प्राप्त हैन, मैले त्यो भन्दा राम्रो पढाउने अर्को आफै खोल्छु, सरकारसँग सरोकार राख्दिन भनेर नि पढाउन सक्ला। ठ्याक्कै अरु विद्यालयको जस्तै संरचना बनाउला, सबै सिस्टम गर्ला, पढाउला पनि, तर उ चाहिँ सरकारसँग कनेक्सनमा छैन। उसले आफ्ना जति पनि विद्यार्थीहरू छन् जम्मा भएका सबैलाई पढाउँछ त्यो स्कुलले, तर अन्तमा ल खै त सर्टिफिकेट अन्त त काम गरेन। त्यहाँबाट जुन सर्टिफिकेट दिएको अर्को ठाउँमा जाँदा त ल यो त आधिकारिकै हैन तपाईको स्कुल त भनेर के हुन्छ, खारेज गरिदिन्छ। ठीक त्यसै गरेर यदि हामी परम्परामा कनेक्सन छैनौं भनेपछि अन्ततगत पाउनुपर्ने कुरा जे हो त्यो कुरा प्राप्ति हुँदैन भनिदियो शास्त्रले। त्यही भएर परम्परामा जोडिनै पर्छ। भगवान श्री कृष्णले भगवत गीतामा अध्याय 4 मा पनि के वर्णन गर्नुहुन्छ, यो गीतालाई ग्रहण गर्ने प्रक्रिया भनेको चाहिँ एवं परम्परा प्राप्तिमम इमम राजर्षि विदु, यो परम्परा हुँदै प्राप्त गर्नुपर्छ। गुरु शिष्य परम्परामा रहेर प्राप्ति गर्नुपर्छ, गुरुको शरणमा परेर प्राप्ति गर्नुपर्छ। र हामी जब यसरी गुरुको शरणमा पर्छौं, शरणागत हुन्छौं, तब मात्रै हामीलाई गीताको रहस्य, भागवतको रहस्य, 4 वेद, 18 पुराण, 108 उपनिषद, वेद वेदान्त सबैको हामीलाई के हुन्छ, रहस्य थाहा हुन्छ। भनेको हामीले ती सम्पूर्ण कुरा पढेर जे फल प्राप्त हुनुपर्ने त्यो फल प्राप्त गर्छौं, अन्यथा हामीलाई त्यो फल प्राप्त हुने भएन हैन। त्यही भएको हुँदाखेरि यो कुरा एकदमै मननीय कुरा छ कि हामीहरूले गुरु शिष्य परम्परामा रहेर भगवानको सजिलैसँग भक्ति गर्न सक्छौं, गुरुहरूको कृपा प्राप्त गर्न सक्छौं र भगवानलाई पनि बुझ्न सक्छौं। तद्विधि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानम ज्ञानिनस् तत्त्वदर्शिनम। कतिपय व्यक्तिले किन गुरुको शरणमा जाने, म आफै गर्छु भन्छन्, तर त्यो मूर्खता हो। किन भन्दा यही संसारमा पनि कहिल्यै नभएको ठाउँमा जानु पर्यो भने हामी एक्लै जानै सक्दैनौं के। यहाँबाट म कहिल्यै नगएको ठाउँ भनौं भारतको अथवा श्रीलङ्काको, मालदिप्सको अथवा कुनै ठाउँ, कुनै एउटा विशेष ठाउँमा जानु पर्यो भने म आफै एक्लै जानै सक्दिन, अरूको सहारा लिनै पर्छ, सोध्दै जानुपर्छ। यहाँबाट कसरी जाने, के जाने भनेर कैयौं मान्छेलाई सोधेर तब मात्रै म कहाँ पुग्छु, त्यो ठाउँमा पुग्छु। यही संसारमा पनि अरूलाई नसोधिकिनी, अरूको सहायता नलिइकिनी पुग्न गाह्रो छ यो संसारमा। त भने आध्यात्मिकता भनेको के हो? तमसोमा ज्योतिर्गमय, अन्धकार संसारदेखि त्यो कहिल्यै पनि अन्धकार नहुने सच्चिदानन्दमय सदा उज्जवल जुन संसार छ, ज्योतिमय संसार जुन छ, आध्यात्मिक संसार, त्यहाँसम्मको यात्रा हो। कसरी जाने? यहाँबाट पल्लो देशमा जानलाई त सोध्दै जानुपर्छ, गुरुको सहायता चाहिन्छ, मेटेरियल गुरुको। भनेपछि आध्यात्मिक संसारमा अब गुरु चाहिँदैन? चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। भनेपछि यो जुन तमस संसारदेखि, यो मृत्युमय संसारदेखि अमृतङ्गमय जुन अमरताको संसार छ, त्यहाँसम्म पुग्नलाई गुरु चाहिँदैन बाटो देखाउनलाई? यो संसारमा बाटो देखाउने गुरु चाहिन्छ भनेपछि हैन, यो असत्य संसारदेखि असत्यमा सद्गमय त्यस्तो संसारमा, जुन परम सत्य संसारमा जानलाई हामीलाई गुरुको सहायता चाहिँदैन? चाहिन्छ। हो त्यही भएर यो गुरु शिष्य परम्परामा रहेर, गुरुको शरणमा रहेर मात्रै हामीले यो संसार रूपी जुन अन्धकारमय संसार छ, यो संसारबाट पार पाउन सक्छौं। संसार रूपी डडेलोले हामी सबै आक्रान्त विक्रान्त छौं। कहिले हामीलाई रोग व्याधिको प्रकोपले प्रताडित हुन्छौं, कहिले हामीलाई बाढी पहिरो भूकम्प हैन यस्ता विविध भूकक्षे विविध कुराहरूले हामी आक्रान्त विक्रान्त हुन्छौं। डडेलोमा जसरी जंगलका जीव जन्तुहरू तडपी तडपी मर्ने स्थिति हुन्छ, हाम्रो स्थिति नि त्यस्तै छ सबैको। त्यही भएर गुरुको हुनुहुन्छ भन्दाखेरि त्यो डडेलोमा जति पनि पीडित प्रताडित व्यक्तिहरू छन् उनीहरूलाई शीतलता दिने, उद्धार गर्ने व्यक्ति हुनुहुन्छ गुरु। त्यही भएर हामीले हरेक दिन प्रार्थना स्वरूप के भन्ने गर्छौं, गुरुलाई प्रार्थना गर्दै भन्ने गर्छौं कि संसार दावा नललीलोक त्रणाय कारुण्य घन घनोत्तम प्राप्तस्य कल्याण गुणानवस्य वन्दे गुरु श्री चरणारविन्दम। गुरुको हुनुहुन्छ संसार रूपी यो जुन डडेलो छ, यो डडेलोबाट हामीलाई निकाल्ने व्यक्ति हुनुहुन्छ। संसारको अन्धकारमय स्थितिबाट हामीलाई उद्धार गर्ने व्यक्ति गुरु हुनुहुन्छ। संसार दावा नललीलोक, संसार रूपी जुन जंगलको डडेलो जस्तो यो संसारको डडेलो छ, यसबाट हामी जुन पीडित भएका छौं, हामीलाई उद्धार गर्नका लागि गुरु चाहिँ पुरा मेघको बादल जस्तो गरेर
त्यो बादलबाट जुन घनघोर वर्षा हुन्छ त्यस्तो वर्षाको रूपमा हाम्रो जीवनमा आउनुहुन्छ, जसले सम्पूर्ण त्यो डडेलोलाई निभाउन सक्ने क्षमता राख्नुहुन्छ। त्यसो हुँदाखेरि हामी गुरुको शरणमा जानुपर्छ। र गुरुको शरणमा कसरी जानुपर्छ? साक्षात् धरित्वेन समस्त शास्त्रैर, सम्पूर्ण शास्त्रहरूको सार के हो भन्दाखेरि गुरु चाहिँ साक्षात् भगवान जस्तै हुनुहुन्छ। गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर्देव महेश्वर गुरुर साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः भनिन्छ हैन। गुरु भगवानै हुनुहुँदैन, तर भगवान जस्तै चाहिँ हुनुहुन्छ। किन भन्दाखेरि भगवानको प्रतिनिधि हुनुहुन्छ। एउटा देशको राजाको प्रतिनिधि व्यक्ति अर्को देशमा गएपछि उसलाई राजा नै सरहको सम्मान सुविधा दिइन्छ, किन उसले राजालाई प्रतिनिधित्व गरेर जान्छ। ठिक त्यसै गरेर गुरुले चाहिँ कसलाई प्रतिनिधित्व गर्नुहुन्छ? साक्षात् हरिलाई प्रतिनिधित्व गर्नुहुन्छ। त्यही भएर उहाँलाई चाहिँ हरि समान ठानेर हामीले के गर्नुपर्छ? उहाँको शरणमा जानुपर्छ, उहाँलाई आदर सम्मान गर्नुपर्छ, पूजन गर्नुपर्छ। र यसरी यदि यो गर्यो भनेपछि जीवन सफल भयो, होइन भनेपछि यससे प्रसादत भगवत प्रसादो यससे प्रसादन नगति कुतोपी। गुरु प्रसन्न हुनुभयो भने जीवन साधकको जीवन सफल भयो, अरू केही चाहिँदैन। यदि गुरु अप्रसन्न हुनुभयो, आधिकारिक गुरु है, आधिकारिक गुरु अप्रसन्न हुनुभयो भनेपछि उसले जेसुकै गरोस्, वेद वेदाङ्ग पढोस् हैन, 4 वेद 18 पुराण 108 उपनिषद खरर पानी बनाएको किन नहोस्, तर उसको जीवनमा गुरु प्रसन्न हुनुहुँदैन, उसले गुरुलाई सन्तुष्ट गर्न सकेन, गुरु आज्ञा पालन गर्न सकेन भनेपछि नगति कुतोपी। यससे प्रसादत भगवत प्रसादो यससे प्रसादन नगति कुतोपी। अब उसले केही प्राप्त हुने गर्नेवाला छैन। त्यही भएर हामी एनाकेना प्रकारेण हामी जुन गुरुको शरणमा जानै पर्छ। त्यही भएर गुरुको शरणमा गयो भने पछाडि मात्र यो गीता भागवत यस्ता ग्रन्थहरू बुझ्छौँ। केवल यो शाब्दिक रूपमा यसो शब्दका रूपमा मात्र बुझ्दैनौँ कि त्यसको भाव हाम्रो हृदयमा गर्छ, अनि तब मात्रै हामी हृदयबाट पवित्र हुन सक्छौँ। र यो कुरालाई प्रभुपादजीले एकदमै स्पष्ट वर्णन गर्नुहुन्छ। यो भागवतमको दोस्रो स्कन्धलाई कसरी बुझ्ने त भनेर अन्तिम श्लोकमा अन्तिम तात्पर्य दिँदै भन्नुहुन्छ कि गुरु परम्पराको माध्यमबाट बुझ्नुपर्छ। त्यसरी हामीले यहाँ वर्णन गर्दैछौँ कि भागवतमा जुन 10वटा होइन 12वटा स्कन्धहरू छन्, जसमध्ये प्रथम र द्वितीय स्कन्धमा भागवतको सम्पूर्ण जग थापिएको छ। अरू बाँकी कुराहरू चाहिँ बिस्तारै अब के हुन्छ तेस्रो चौथो स्कन्धबाट अगाडि बढ्दै जान्छ। त्यसरी यो भागवतको दोस्रो स्कन्धमा वर्णन गर्दाखेरि जुन 10वटा अध्यायहरू छन्, यी 10वटा अध्यायहरू कसरी वैज्ञानिक रूपमा विभाजन भएका छन्, यो रहस्यलाई पनि हामीले तब मात्रै बुझ्न सक्छौँ जब हामी गुरुको कृपा प्राप्त गर्छौँ, गुरुको शरणागत हुन्छौँ।